Good morning, Sabilai. आजको ब्लग अब स्टार्ट गर्ने हामी चियाहरू खाइसके अब भात पनि बसाइसके यहाँ चाहिँ भात बसाइसके राइस कुकरमा किन सन्जु भात खाएर जान्छ फिबीले नटी गर्दैछ ऊ फिबीले माम भात खान्छ घिउ भात खान्छ खाएर स्कुल जान्छ फिबीको ड्रेसहरू यहाँ रेडी छ फिबी त उयो गर्नु थाल्यो खेल्नु थाल्यो फिबी रेडी हुनुपर्छ अब छिटो फिबी पुरा सर्दी लागिरहेछ चिसोमा बस्छ रेडी हुनुपर्छ म त आज स्कुलै पठाउनु मन थिएन फेरि अब पूजाको भ्याकेसन हुन्छ भनेर चाहिँ पठाइहाल्नु मन अँ फिबी छिटो ए ऊ त खेलेको खेलेको पो गर्नु खोज्छ छिटो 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 आऊ आऊ छिटो यहाँ आऊ यहाँ आऊ माम खानु फिबीको माम रेडी छ ऊ पापा त माम खाँदैछ घिउ माम छिटो ऊ पापाले खानु थालिसक्यो नि फेरि बाबाले आफ्नो खाएर फेरि फिबी कत्रो कत्रो आँखाले हेर्छ बाबाले फिबीलाई फिबी त डरायो फिबी नटी गर्दैछ नि त त्यही लागि अँ जाने बुझे रुवाएको होइन सन्जु के भएको तपाईँ राम्रो नानीलाई हेर रुवाई बसेको राम्रै नानीलाई किन रुवाएको छिटो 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 ऊ 10 बजिसक्यो अब जानुपर्छ फिबी कहाँ जाने अरे आएर स्कुलबाट आएर बजाने बदमासी गर्ने होइन नि फेरि ल टट्टी गर्छ ए लु ऊ फेरि पट्टी पो गर्छ अरे अब त्यसले त गर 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 जाउँ पट्टी गर्छु भन्छ त आऊ आऊ फिबी आऊ छिटो छिटो गरिहाल आऊ नगर्ने पट्टी फिबी यता आऊ तिमी यता आऊ बाबाले मेरो गाडी निकालिहालोस् ल आऊ आऊ बाई बाई फिबी बाई फिबी हालेको बाई फिबी त स्कुल गयो अब भाउजू पनि बजार सबैजना आफ्नो काममा अब म चाहिँ अन्डा आलु बनाउँछु स्यालेड अब एउटा अचार बनाउने भइहाल्यो आजको लागि चाहिँ अब अन्डा आलुको लागि प्रिपरेसन चल्दैछ फिबीलाई पनि सर्दी लागिरहेछ पुरा त्यसलाई स्कुल नपठाऊँ भने क्या अब मान्दैन सन्जुले भन्छ फेरि स्कुल अब छुट्टी हुनु आँटेको छ कति पछि पूजा भ्याकेसनै हुन्छ त्यही लागि नै पठाउनु पऱ्यो त्यसलाई आज अन्डा पनि बोइल भइसक्यो भाउजू चाहिँ बल्ल स्टेसनबाट आयो सामानहरू लिएर आजदेखि भाउजूले अब चिकन मोमो पनि स्टार्ट गर्ने अरे पुरा डिमान्डमा आउँदा सबले सोध्दैछ अरे चिकन मोमो भनेर चाहिँ अब भेज र चिकन दुइटै बोजू पनि आउनुभएको छ दुईजना बात मार्दैछ
आज फिबी को फिबी स्कूल आए फिबी को नुहाई धुवाई कहीं भएको छैन तर मेरे नुहाई धुवाई भइसक्यो आज पूरा तो झार जंगल घर को वरीपरी सफा ड्रेन सफा कर छिटो नुहाई दी हाल अब फिबी चाहिँ अब नुहाउँछ फिबी ने राइम्स भन्न आउनु बित्तिकै राइम्स भन्दै छ राइम्स भन्दौ न कहाँ जाने अबुई फिबी कस्तो कराउँछ हेर्नु त नुहाउनु जो फिबी बहुत एङ्ग्री छ हुँदैछ तेल मालिस गरी गरी हुँदैछ फिबीको आज नुहाउनु जान्छ म चाहिँ घर पुसी पुसी घर पुज्दैछु फिबीलाई सर्दी लागिरहेछ भनेर आज खाने तेल मालिस अनि नुहाई हुन्छ फिबीको म चाहिँ घर पुसी आएको ऊ बडीको घरमा ऊ यहाँ फेरि बहिनीको छोरी ओए बाबु ओए ओए यता यता हेर खालि अहिले नानीहरू त खालि मोबाइल ऊ ऊ कार्टुन हेर्नु लागि हेर्नु न ऊ यो चाहिँ फिबीको बहिनी हो ओए बाबु हेर नसुनेको मस्त भएर हेरिरहेछ त्यो मस्त भएर ऊ हेर ऊ नसुनेको हेर ऊ अबुई नक्कली म चाहिँ मोमोको सेट लिन आएको भाउजूले आज एउटा आजबाट स्टार्ट गर्ने चिकनको हाम्रो घरको सेट त बिग्रियो अरे त्यही लागि माइताबाट सेट लिन आएको बडीको घरमा एकछिन त्यही लागि बडीले बोलाइहाल्यो आएको भनेर अब घर जाँदै बडी बन्द गर्नु है गेट राहुल घर आएको थिएँ अब गएको बाई मोमो सेट लिएर गएको ल मोमो सेट भाउजूलाई चिकन स्टार्ट गर्ने नि त यो चाहिँ मेरो घरको बाटो यो चाहिँ साइदी हुपुरको घर हो यहाँ चाहिँ मोमो हुँदैछ दोकानको लागि यो चाहिँ आई थिङ्क चिकन मोमो हुँदो रहेछ यो चाहिँ ए भेज कम्प्लिट भइसक्यो भेज चाहिँ यहाँ राखिसकेछ भाउजूले चिकन बनाउँदैछ आजदेखि चिकन स्टार्ट एक्चुअली पहिला हामीले चिकन बनाउँथ्यो भाउजूले त्यो चाहिँ भाउजूले बिचमा छोडेको थियो चिकन चाहिँ खालि यो चाहिँ एभ्री टाइम त खोलेको हुँदैन दसैँको बेला मात्रै खोल्छ त्यसपछि जनवरी फेब्रुअरीसम्म मात्रै खोलिन्छ गरम महिनामा त्यस्तो बेसी चलाउँदैन भाउजूले कति महिना मात्रै चलाउँछ एभ्री इयर अब चाहिँ चिया बनाउनु पऱ्यो सन्जु आइपुग्यो अफिसबाट छ महिना चलाउँछ छ महिना रेस्ट अब चिया किमकि सन्जुहरू बसिरहेछ फिबी त सुतिरहेछ अहिलेसम्म पनि सन्जु र अमृत बसिरहेछ यहाँ भाउजू मोमो बनाउँदै चिया खाँदै मोमो बनाउँदै बुढो भा बुढो पापा पनि बुढो बुढो दादा पनि बुढो पापा पनि बुढो ला दिदी बुढो दिदी पनि बुढो ला दिदी पनि बुढी भयो अरे दिदी त खालि एनी टाइम पर्फ्युम मात्रै हुन्छ दिदी त मखमख गनाउँछ दिदी चाहिँ एनी टाइम लियोस् न दिदी नुहाउँदैन अनु दादा नुहाउँदैन फिबी गुड गर्ल हो प्यानकेक चक्लेट सससँग खाँदैछ दुध पनि खाँदै गर फिबी गुड छ त मेरो छोरी गुड फिबीलाई ओट्सको प्यानकेक बनाइदिन्छु हाम्रो यहाँ रमाइलो भइरहेछ यहाँ डाइस बसिरहेछ यहाँ गाउँ अहिले रमाइलो हुँदैछ मान्छे मान्छे देखिन्छ नभए त देखिँदैन नि त कम्ती देखिन्छ अब दसैँ तिहारमा चाहिँ राम्रो देखिन्छ मान्छे मान्छे हजुर दोकान पनि राम्रै चल्दैछ चिकन मोमो त सकिनु आँटिसक्यो
अब आजको ब्लग चाहिँ यति सम्मै अनुज गएको छ अनुज र सञ्जय चाहिँ गइरहेछ आज जुत्ता किन्नु उनीहरू चाहिँ अब म चाहिँ छिटो आयो भने चाहिँ देखाउनु पऱ्यो भनेर त खै उनीहरू अहिलेसम्म आएको छैन सञ्जयको बाइक पनि बनाउनु दिइरहेछ फिबी त ऊ फिबी फिबी गुड नाइट भन्दै न सर्दी लागिरहेछ अरे मेरो छोरीलाई सर्दी लाग्यो अरे मम्मा सर्दी लाग्यो भन्दैछ त दबाई खानु पर्यो के भएको छ अरे फिबीलाई फिबीले कतिवटा देखाउँदैछ तपाईँहरू सबैलाई आमा ए यिनीहरू डाउनलोड गर्ने गेम्सहरू ल हुन्छ त अब आजको लागि यतिसम्मै बाई सी यु टुमोरो गुड नाइट तपाईँहरू मेरो ब्लग लाइक गरिदिनु सेयर गरिदिनुहोस् हाम्रो वाच गर्दै गर्नुहोस् हाम्रो ब्लग चाहिँ सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू